सर जुन चाहिँ अब सबभन्दा बेसी त्यहाँ तपाईँको मेजोरिटी रहेछ क्रिस्चियन सर र उता अपोजिसन तपाईँको अपोजिसनले भन्दैछ कि तपाईँ क्रिस्चियन कम्युनिटी कुनै प्रोग्राममा गएको छैन अहिलेसम्म भनेर तर जोरथाङमा जुन चाहिँ प्रोग्राम भएको थियो त्यो सबैलाई याद छ सर यस बारेमा चाहिँ के भन्नु अब मेरो राजनीतिक सिद्धान्त र उहाँहरूको राजनीतिक सिद्धान्त मिल्दैन म चाहिँ समावेशी राजनीति गर्छु समावेशी प्रजातन्त्रमा म विश्वास गर्छु र मैले 25 सालसम्म समावेशी प्रजातान्त्रिक सरकार चलाएको छु र म सिक्किममा समावेशी प्रजातन्त्रको प्र्याक्टिस गर्छु र म सिक्किममा काम गरिसकेको छु र यसैले सिक्किमे जनताले जान्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो सरकारमा सबै जात जाति धर्मावलम्बीको सुरक्षा भएको थियो र गरिब वर्गको उत्थान भएको थियो र महिलाहरूको सबभन्दा ज्यादा उत्थान विकास र सुरक्षा भएको थियो त्यो सबैले जानेको कुरा हो र हाम्रो सरकारमा 25 वर्ष सबै धर्मले चलखेल गर्नु पाएको थियो सबै धर्मको सुरक्षा सम्मान भएको थियो त्यो सबैले अनुभव गरेको कुरा हो यस्तो हुनुको कारण चाहिँ एसडिएफ पार्टी चाहिँ धर्मनिरपेक्ष पार्टी हो अथवा सबै धर्मलाई मान्ने पार्टी हो र सेकुलर पार्टी हो र हाम्रो पार्टीको सिद्धान्त नै धर्मनिरपेक्षता भएको कारणले गर्दाखेरि चाहिँ सबै धर्मको सुरक्षा र सम्मान भएको सबैलाई थाहा छ र मलाई क्रिस्चियन धर्मावलम्बीको सभामा जाँदैन हिन्दूको जाँदैन गड के अरे एसपीको सभामा जाँदैन अथवा विभिन्न धर्मको सभामा जाँदैन भन्ने जुन कुराहरू छ यो आरोप मात्रै हो हामीले गरायौँ त्यो सबले जाने कुरा हो र सिक्किममा सबैले जान्ने कुरा हो कि हामीले सिक्किममा सबै धर्मको धर्मस्थानहरू बनाएको छौँ बुद्धिस्टहरूको हामीले छुलुम टुसुम बनाएर सिक्किमलाई छोस्याम जस्तो बनाएका छौँ त्यो सबले जानेको कुरा हो र त्यसरी नै हिन्दू धर्मको लागि हामीले जुन काम गऱ्यौँ त्यो चाहिँ विश्वमा नभएको काम हामीले गरेका छौँ एकै जग्गामा चार धाम सिक्किममा हामीले बनाएका छौँ 12 ज्योतिर्लिङ्ग एक जग्गामा बनाएका छौँ र ठुला ठुला मन्दिरहरू हामीले बनाएका छौँ अनि यो त सबले जानेको कुरा हो अनि उसै गरी हामीले भारतको इतिहासमा सरकारले नै ठाकुरबाडी बनाएको चाहिँ सिक्किममा मात्रै हो जुन गान्तोकको ठाकुरबाडी हेर्नुहोस् कति सुन्दर ठाकुरबाडी बनेको छ हिजो गान्तोक बजारमा घुम्न गएको थियो ठाकुरबाडी हेरेर बडा मलाई आत्मसन्तुष्टि मिल्यो यति सुन्दर ठाकुरबाडी बनेको छ त्यो मेरो परिकल्पना हो अनि मेरै फैसला थियो त्यो एउटा मुख्यमन्त्रीको रूपमा र यति सुन्दर ठाकुरबाडी सिक्किमले पाएको छ अनि यो भविष्यमा ऐतिहासिक धरोहर हुनेछ र भविष्यमा खोजिनेछ सोधिनेछ कसको सरकारकालमा यति सुन्दर ठाकुरबाडी बन्यो अनि कसले ठाकुरबाडी सरकारले नै बनाउने निर्णय लियो त्यति बेला मुख्यमन्त्री को थिए भन्ने कुराहरू जब प्रश्न उठ्छ त्यति बेला मन नपराउनेहरूले पनि मेरो नाम लिनुपर्नेछ पवन चामलिङले बनाएका थिए भनेर उसै गरी सिक्किममा हामी सरकारमा आउँदाखेरि 30 वटा मात्रै चर्चहरू थिए आज सिक्किममा 200 वटा जति चर्चहरू निर्माण भएको छ त्यो हाम्रै सरकार कालमा निर्माण भएको र जब 200 वटा चर्चहरू सिक्किममा बनेका छन् भनेदेखि अब हामीले सबै धर्मलाई समान सुरक्षा दिएको यसले प्रमाण हुन्छ र अहिले जति पनि ममाथि आरोप लाउँदैछन् ती सबै कुराहरू जनताले भड्काउने कुराहरू हो र एसडिएफ पार्टीको भोट ब्याङ्क देखेर अथवा सिक्किम एसडिएफ पार्टीको लोकप्रियता देखेर चाहिँ पोग्लो कामराङको क्रिस्चियनहरूलाई भड्काउने कोसिस गरिरहेको छ र यी सब कुराहरू पोग्लो